नेपालीहरुको महान चाड दशैं तिहार नजिकिदै गए पनि काठमाडौँ उपत्यकाका प्रमुख व्यापारिक बजारमा चहलपहल बढ्न सकेको छैन। विगतका वर्षहरुमा यतिबेला निकै भीडभाड हुने बजारमा यस वर्ष कोभिड-19 को संक्रमणको जोखिमका कारण सुनसान देखिएको छ। बजारहरु खुले पनि अधिकांश पसलहरुमा ग्राहक छैनन्। अब काठमाडौँ अहिले यता हटस्पट बन्दैछ कोरोनाको, त्यो भएको हुनाले मान्छेहरुको मुभमेन्ट अहिले काठमाडौँमा देखिएको छैन। अहिले सबैभन्दा के छ भन्दाखेरि व्यापारीहरु पनि त्रासमा छन्, कोरोना फैलिन्छ कि भन्ने डर छ, र उपभोक्ताहरू पनि कस्तो भन्दाखेरि यो भिडभाडले गर्दाखेरि कोरोना फैलिने हो कि भन्ने भएको हुनाले सबैमा त्रास छ। त्यो भएको हुनाले बजारमा मान्छेको मुभमेन्ट एकदमै कम छ। काठमाडौँको न्यू रोड, दरबार मार्ग, जमल, असन लगायतका मुख्य व्यापारिक बजारहरूमा विगतमा यति बेला खुट्टा टेक्नै मुस्किल हुने गरे पनि यस वर्ष कुनै चहल पहल छैन। यस वर्ष कोभिड-19 को संक्रमणको जोखिमका कारण पनि मानिसहरू सामान खरिद गर्न बजार निस्किएका छैनन्, जसको कारण अधिकांश पसलहरूमा व्यापार हुने गरेको छैन। त्यो बेलामा यो दशैंको टाइममा धेरै राम्रो बिक्थ्यो। अब काठमाडौँ छोडेर गाउँमा जानुहुनेहरूले पनि लानुहुन्थ्यो, होइन, अब धेरै जस्तो भलिबलको नेटहरू यिनीहरू राम्रो बिक्थ्यो, फुटबलको जर्सीहरू बिक्थ्यो। अहिले चाहिँ अब त्यो छैन, कस्टमर छैन। पहिलो कुरो, हामी व्यवसाय गरेर बस्ने मान्छे होइन, सर्भिस सेक्टरमा बसेको मान्छेहरू हामी सर्भिस दिइराख्नुपर्ने। अब अहिलेको कस्टमर चाहिँ नभएपछि के भन्ने, के भएन भएन, बस्ने आउने जाने बस्ने त्यति मात्रै काम भएको। कोरोना त्रासका कारण पनि बजारमा सामान किन्न जानेको संख्या पनि न्यून भएका कारण पनि बजारमा भिड अत्यन्तै कम छ। चाडपर्वको बेला खास गरी लत्ता कपडा, घरायसी सामग्री, जुत्ता चप्पल लगायतका पसलहरूमा ग्राहकहरूको भिड हुने भए पनि यसपटक कुनै पनि पसलमा ग्राहक नभएका कारण सुनसान छ। विगतका चाडपर्वको समयमा वर्ष दिनमा पुग्ने गरी व्यापार हुने स्थानमा यस वर्ष धेरैको व्यापार छैन। खोल्नको लागि मात्रै यसो खोलेको हो भन्नलाई मात्रै छ है, अनि त्यस्तो खासै पलपल छैन। पहिला यही बेलामा तपाईँको लगभग दसैँ आउनुभन्दा 15-20 दिन अगाडिदेखि राम्रो चलपल हुन्थ्यो। लगभग हामीले एक वर्षको पिँढीको भाडा लगभग दसैँको यो 15-20 दिनमा व्यापार गरेर अनि चाहिँ उठाउने त्यस्तो टार्गेट हुन्थ्यो, होइन। अरू बेला अहिले चाहिँ तपाईँको पहिला अरू बेलाको सिजनको नर्मल व्यापार पनि छैन कि। अहिले लामो समयसम्म लकडाउनका कारण आय आर्जनको माध्यम पनि बन्द भएका कारण आम उपभोक्ताहरूले खर्च समेत गर्न सकेका छैनन्। त्यसको असर 6 महिना बन्द गरेर अब त केही हुन्छ कि भनेर बसेका व्यवसाय गर्नेहरूमा परेको छ। उहाँहरूलाई अब एकदम निड छ भने मात्रै होइन आउनुहुन्छ, नभए चाहिँ अब गएर सपिङ गरौँ भने मान्छेसँग क्रय शक्ति पनि त छैन नि अहिले, होइन। कोभिडले गर्दाखेरि तपाईँको धेरैको आय स्रोत त ठप्प छ, त्यसले गर्दाखेरि एकदम आवश्यक छ भने मात्रै आउनुहुन्छ, नभए यत्तिकै डुलेर किन्ने मान्छेहरू नयाँ हुनुहुन्न। 7 महिना घरमा बसेर खाँदाखेरि तपाईँको भाडाहरू यता तपाईँको कुनै पनि छुट छैन, नेपाल सरकारले कुनै पनि छुटको व्यवस्था गरेको छैन, होइन। अहिलेसम्म हामीलाई व्यापारीलाई मजाले व्यापारीहरूलाई त रात भनेर त केही पनि छैन नि त, त्यसले गर्दाखेरि अलिकति गाह्रै छ। लामो समयदेखि बन्दको मारमा परेका व्यवसायी यति बेला घरबाट ब्याङ्कबाट ऋण लिएर सुरु गरेको व्यापार समेत नहुँदा समस्यामा पर्न थालेका छन्। दैनिक व्यापार गरेर जीवन निर्वाह गरेका धेरै व्यापारीहरू सरकारले केही राहतको प्याकेज नदिए आफूहरू पलायन हुनुपर्ने गुनासो समेत गरेका छन्। कोभिडका कारण उपभोक्ता नभएपछि व्यापारिक क्षेत्र सुनसान मात्रै भएको छैन, त्यसको असर समग्र अर्थतन्त्रमा समेत पर्ने देखिएको छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा 26 सापकोटा, काठमाडौँ।